नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। इमेज च्यानल टेलिभिजनको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक समृद्धिका कुरा गर्छौं। दर्शकबिन, देशमा स्थायी सरकार आएसँगै अब चौतर्फी समृद्धिका कुरा मात्र भइरहेका छन् र सोही अनुरूप सरकारले आर्थिक कुराहरू पनि गरिरहेको छ र आर्थिक रूपमा देशले पनि फड्को मार्छ भन्ने धेरै आशा गरिएको छ। अहिले स्थायी सरकार निर्माण भएको लगभग 5.5 महिना बितिसकेको छ। यो अवधिमा कतिको ग्रीन सिग्नल देखिएको छ त? अब आर्थिक समृद्धिमा देश अगाडि बढ्न भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। संयोगवश आज हामीसँग राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षहरू पर्नुभएको छ, दुईजना हाम्रा पाहुना। हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष जगदीश चन्द्र पोखरेल, उहाँ अर्थविद पनि हुनुहुन्छ। त्यसै गरी अर्का उपाध्यक्ष हुनुहुन्छ दिनेश चन्द्र देवकोटा। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर कार्यक्रममा। सन्चै हुनुहुन्छ? सर्वप्रथम त जगदीश सरबाटै कुरा सुरु गरौँ। अब अहिले स्थायी सरकार निर्माण भएको लगभग 5.5 महिना बितिसक्यो। अहिलेसम्मको स्थिति हेर्दाखेरि आर्थिक रूपमा समृद्धिका आधारहरू कतिको बलिया निर्माण गर्न सक्यो सरकारले? पहिला त्यो 5 महिना एकदम लामो समय होइन, त्यसमा अहिले नै त्यो आधारहरू देखिनुपर्छ भन्ने त्यत्रो त्यो अपेक्षा गर्नु हुँदैन। तर के कुरो मलाई चाहिँ एउटा मेरो आफ्नो फिलिङ चाहिँ के हो भने जुन रफ्तारमा अगाडि बढ्छ भन्ने लागेको थियो त्यो कुरोमा अलमल भएको हो कि जस्तो यहाँनिर देखिन्छ। फाटाफुटा कामहरू पनि भएका छन् र केही ठुला कुराहरूको अनाउन्समेन्ट पनि भएको छ। तर समग्रमा अघि भन्नुभयो जस्तै समृद्धिको यात्रा भन्ने जुन छ नि, त्यो यात्रामा हिँडाइ सुरु नगरे हो कि जस्तो देखिन्छ। त्यो त पछि देखिन्छ। डाक्टर पोखरेलले भन्नुभयो जस्तो सर्वसाधारण जनताको मुखमा पनि त्यही सुनिन्छ। कुरा धेरै भयो तर काम गर्ने आधारहरू दरा भेटिएनन् यो सरकारसँग भन्ने गर्नुहुन्छ। यहाँलाई कस्तो लाग्छ? यहाँको विश्लेषण के छ? मेरो विश्लेषण कस्तो छ भने अब हामीले अलिकति म पछाडि जान चाहेँ। अब 240 वर्षको एउटा परिवेश थियो, राजतन्त्रलाई हामीले समाप्त गऱ्यौँ होइन, सबै पार्टीहरू मिलेर समाप्त गर्नुभयो। अब 62-63को एउटा परिवेश थियो। त्यसपछिको एउटा सन्दर्भ हेर्दाखेरि 72 सालमा संविधान आयो र यो सरकार चाहिँ जसरी वाम गठबन्धनले बनायो र बनाइसकेपछि 2/3 लगभग बहुमतको सरकार बनेको स्थिति छ र यसले केही आधारशिलाहरू चाहिँ खडा गर्न खोजिरहेछ कि जस्तो मलाई लाग्छ। जस्तो उदाहरण लागि स्थानीय तहको सरकार, जसलाई बजेट आफैले बनाउनुपर्छ भन्ने पनि हिजो थाहा थिएन, आज उहाँले बजेट आफ्नो बनाएर पेश गरिरहनु भएको छ। त्यस्तै गरेर प्रदेश सरकार, हिजो एउटा चाहिँ भनौँ न मन्त्रीहरूले शपथ ग्रहण गरेपछि बस्ने कोठा थिएन होइन। भनेपछि म यो कसैलाई हिजो सरकारमा बसेकोलाई अथवा अहिले यति चाँडो हामीले मूल्याङ्कन गर्नुभन्दा पनि हामीले के मलाई चाहिँ कस्तो लाग्छ, मेरो व्यक्तिगत धारणा भने हामीले हिजो एउटा परिवेशबाट गुज्रिएको परिवेश थियो। अब व्यवस्थालाई नै हामीले जसरी एउटा समायोजन गरेर जानुपर्ने परिस्थिति थियो, त्यसमा पनि भनौँ न 58 सालदेखिको स्थानीय तहको सरकारै थिएन। अब जनप्रतिनिधि भएर चुनेर आउने मान्छेहरू पनि 58 सालदेखि चुनाव भएको भए प्रत्येक वडा अध्यक्षहरू निर्वाचन हुँदै उपमेयर हुँदै मेयर हुन्थे। अब अहिले त एकाएक चाहिँ अनुभव नभएका मान्छेहरू मेयर हुन पुगे होलान्। भनेपछि यो जुन एउटा परिस्थितिले गर्दाखेरि हामीले सोचेको जस्तो जनतालाई राहत दिने खालको हिसाबले जसरी कार्यक्रमहरू आउँछ होला भन्ने सोचाइ थियो र त्यसमा पनि अहिलेको मान्य अर्थमन्त्री स्वयं एउटा विज्ञ हुनुभएको हुनाले पनि उहाँले श्वेतपत्र जारी गर्दाखेरि यथार्थ चित्रणलाई ल्याउन खोज्नुभयो। भनेपछि उहाँले खालि सस्तो लोकप्रियताको हिसाबले भन्दा पनि देशको यथार्थ धरातलमा र अर्थतन्त्रको धरातलमा रहेर जुन बजेट कार्यक्रम नीति, अहिले नै तपाईँले हेर्नु भने बजेट कार्यक्रम नीतिको बारेमा सत्तापक्षी सांसदहरू पनि असन्तुष्ट भएको कुराहरू सुनिराखिया छ। त्यसबाट के बुझ्नुपर्छ होला जस्तो लाग्छ भने मेरो बुझाइ चाहिँ के छ भने एउटा सङ्क्रमणकालीन अवस्थाबाट हामी अर्को बिन्दुलाई प्रारम्भ गऱ्यौँ। पार्टीहरूमा पनि एउटा ठुलो एउटा समझदारी गर्न जरुरी छ, किनभने संविधानले समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भन्यौँ। त्यसमा पनि स्थानीय तहको सरकार, प्रदेश सरकारले पहिलो त प्रदेश सरकारले यसैपटक बजेट पाएर बजेट बल्ल उहाँहरूले बनाएर पेश गरिरहनु भएको छ, काम गर्न सुरु गर्नुभएको छ। त्यसमाखेरि गृह कार्य उहाँहरूको पक्कै छ होला, हामी आशा गरौँ र मैले सघाइहाल्छु। चित्त बुझ्ने गरेको काम त सुरुवातदेखि नै हुनु पर्यो। यसो नि त प्रतिफल पनि त अब त 4-5 महिना 5.5 महिनाको स्थितिमा त केही न केही त देखिन्छ। अनि यसो छ, प्रतिफल त तपाईँ हामीले जस्तो मैले अहिले जे तपाईँलाई भन्न चाहिरहेको छु, हामीसँग हिजो एउटा चाहिँ के हो भने मैले छिर्नै चाहिनँ
2 खरबभन्दा बढी चाहिँ के छ भन्दाखेरि भने मल्टी इयर कन्ट्र्याक्टका चाहिँ प्रोजेक्टहरू छन् होइन। जाँदा जाँदै सरकारले निर्णय गरेर गएको कुरा छ। सरकारको पोलिटिकल लेभलमा एउटा अन्डरस्ट्यान्डिङ अहिले मुलुकको भइसकेको छैन जस्तो लाग्छ मलाई। किनभने संविधान त निर्वाचन भयो, निर्वाचनबाट जनप्रतिनिधिहरू चुनेर आउनुभयो, 2/3 सरकार बनाउनु भएको छ। तर सत्तापक्ष र प्रतिपक्ष बिचमा जुन एउटा खाडल विकास हुन खोजिरहेछ नि, त्यो नहुनुपर्ने, म विकासको हिसाबले हेर्दाखेरि नहुनुपर्ने कुरो कता कता सिर्जना हुन खोजिरहेछ। तसर्थ हामीले के बुझ्नुपर्छ होला जस्तो लाग्छ। मैले कसरी बुझ्छु भने यो समृद्धिको यात्रा 5 वर्षीय सरकार, त्यसमा पनि 5 महिना पनि भइसकेका छैन भनेपछि आशा चाहिँ हामी सबैले गर्नुपर्छ। र स्थानीय तहको सरकार र प्रदेश सरकारले आफ्ना कार्यक्रमहरू जब सुरु गर्न थाल्छन् र केन्द्रीय सरकारले पनि ठुला र मेगा प्रोजेक्टलाई जुन एउटा डिपिआरको लेभलमा लैजाने जुन कुराहरू लिएर आइरहेछ, चाहे रेलको कुरा गर्नुहोस्, चाहे ठुला र मेगा प्रोजेक्टहरूलाई सुरुवात गर्ने कुराहरू गरौँ। र यो कुराहरूको बावजुद पनि तपाईँले भनेको कुरा म सहमत छु। माननीय मन्त्रीज्यूहरूले बोलेका कुराहरूमा कता कता कोअर्डिनेसन भएन कि भन्ने कुरो जसै जगदीश डाक्टर साहब लागिरहेछ, मलाई पनि लागिरहेछ, मैले लेखि पनि रहेको छु छापामा। र मलाई के लाग्छ भने समृद्धिको यात्रा भनेको चुनौतीपूर्ण हो। यो राष्ट्रिय एजेन्डा बन्नुपर्छ। कुनै एउटा सत्तामा बस्ने पार्टीको मात्रै होइन, प्रतिपक्षको पनि एजेन्डा बनाएर लैजाने गरी सरकार चाहिँ मेरो विचारमा जुट्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर, अब चाहिँ सरकार जुट्नुपर्छ, अब काम गर्नुपर्छ भन्ने योजनामै मात्र सीमित हुने बेला त होइन नि यो, होइन? अब जस्तो स्थानीय तहमा अहिले कर्मचारीको अभाव छ व्यापक रूपमा, त्यतिसम्म पनि अहिले चाहिँ सहज रूपमा कर्मचारी उपलब्ध गराउन सकिया छैन केन्द्र सरकारले। यस्तो छ, केन्द्रीय सरकारले जुन कर्मचारीहरू पुर्याउनु पर्ने हो, अब तपाईँ हामीलाई थाहा छ 22वटा एकल अधिकार चाहिँ हामी स्थानीय तहको सरकारलाई दिइसकेका छौँ। 14वटा साझा सूचीका अधिकारहरू छन्। अब केन्द्रीय सरकारले कर्मचारी पुर्याउने भन्दा पनि यदि केन्द्रीय सरकारले कर्मचारीलाई पुर्याउन सकेन र यो कर्मचारीको व्यवस्थापन गर्न सकेन भने स्थानीय तहको सरकारले आफ्नो अधिकारलाई प्रयोग गरेर कर्मचारी राख्ने कुरो त सुरु गरिरहनु भएको छ नि। कयौँ ठाउँमा सुरुवात पनि भएको छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने एउटा विशेष परिस्थिति छन्, पार्टीका सबै कर्मचारीहरू ट्रेड युनियनमा आबद्ध छन्, जकडिएको अवस्था छ नि त, देश त्यसै विकास नभएको त होइन भने यसलाई छिचोलेर जाने कुरोमा मलाई लाग्छ चुनौतीपूर्ण भइरहेछ। र स्थानीय तहको सरकारले पनि अब कयौँ ठाउँमा राम्रा कामहरू पनि सुरु गर्नुभएको छ। तर अब हाम्रो सोचाइ के रहेछ भने हिजो कार्यकारी प्रमुखले चलाएको नगरपालिका जनप्रतिनिधिले आएर काम गर्दाखेरि बर्बादै भयो कि भन्ने हिसाबले पनि कर्मचारी संयन्त्र अलि आतङ्कित पनि बनाइरहेछौँ कि भन्ने पनि लाग्छ कहिले कहिले। त्यसो हुँदाखेरि तपाईँले भन्नुभएको कुरोमा सरकारले जसरी दिशानिर्देश गर्ने गरी त्यसमा पनि वामपन्थीको सरकार भएको हुनाले झड्यामझुडुम काम गरिहाल्छ कि भन्ने सोचेको हुनसक्छ कसैले। तर विधिको शासन प्रक्रिया छ होइन। अब त्यसपछि गएर संवैधानिक प्रक्रियाहरू छन्, त्यसमा पनि फेरि गएर चाहिँ सरकारले गरेको कुराहरू हिजो चाहिँ भनौँ न अब सबैलाई एकमुष्ट चाहिँ नियुक्तिलाई खारेज गर्यो। अब चाहिँ के भने भटाभट कहाँ भन्दाखेरि भने सर्वोच्च अदालतबाट चाहिँ यसलाई चाहिँ के अरे उल्टिरहेका कुराहरू छन्। भनेपछि हामी यो जम्मै विषम परिस्थिति र अप्ठ्यारो परिस्थितिबाट जुन अगाडि जान खोजिरहेछौँ त्यसमा फेरि पनि मैले जोडेँ स्थानीय तहको सरकारमा कर्मचारी पुर्याउने कुरामा पनि ट्रेड युनियनहरू जो पार्टीसँग आबद्ध हुनुहुन्छ उहाँहरूसँग मान्य मन्त्रीहरू र ट्रेड युनियन बसेर छलफल गर्नुको त विकल्पै छैन। यदि कर्मचारी साथीहरू जान मान्नु भएन भने उहाँलाई मनाउन प्रयत्न गर्ने हो, नभए स्थानीय तहको सरकारले नियुक्ति गरेर काम गर्नु पर्यो। प्रयत्न गरिरहनु भएको छ। यो नियमित प्रक्रियामै चलिरहेछ, स्मुथली गइरहेछ, कामहरू स्मुथली भइरहेछ हैन? जसरी हुनुपर्ने हो भइरहेको छैन, तर गर्नुपर्छ किन तर अप्ठ्यारो परिस्थिति छ। डाक्टर पोखरेल के भन्नुहुन्छ? फेरि पनि मैले पहिलेकै उसमा जान्छु म, किनभने बलियो सरकारको एउटा टेस्ट भनेको सबैलाई साथ लिएर हिँड्ने हो। यदि साथ लिएर हिँड्न सकिएको छैन, के कारण हो पत्ता लगाउनुपर्छ है। र सबै भन्ना साथै त्यसमा चाहिँ नागरिक समाज, प्रतिपक्षी दलहरू, आम जनताको भावना त्यसलाई चाहिँ समेटेर अगाडि बढ्नुपर्छ र त्यही शक्ति नै त्यही हो हैन। र यदि त्यो शक्ति अन्यत्र खर्च हुन थालेको छ भने हामीले चाहिँ कहीँ कतै यो शक्ति चाहिँ वास्तवमा सही रूपमा समृद्धितिर गइरहेका छैन कि भनेर शङ्का गर्नुपर्छ। फेरि अब अहिले त 2/3 सरकार बनिसकेपछि त खास रोक्ने कुराहरू पनि केही देखिँदैन होइन? समृद्धि, आर्थिक वृद्धि जनतालाई कसरी चाहिँ सपना मात्र होइन रियालिटीमा चाहिँ लान सकिन्छ भन्ने कुराहरू त छेक्नुपर्ने कारण त केही छैन नि, देखिँदैन नि। यसो छ, त्यो सकिने यसो छ, फेरि पनि सँगै हिँड्न गाह्रो हुन्छ, एक्लै कुद्नलाई गाह्रो हुँदैन होइन।
र हामीहरूको अहिलेको परिवेश भने के हो भने सँगै हिँडौँ भन्ने परिवेश हो। सायद अब 2/3 मत पाएको कम्युनिस्ट सरकार हो, एक्लै कुद्छु भन्यो भने सायद त्यो बाटो हुनु पनि सक्छ, त्यसले एक ठाउँमा गएर दुर्घटना पनि निम्त्याउनु। डाक्टर पोखरेल, फेरि पनि 2047 सालदेखि निरन्तर रूपमा सरकार सञ्चालनमा आएको काङ्ग्रेसले होइन अहिले पछिल्लो समयमा आएर विभिन्न बखेडाहरूमा जुन अल्झाउने प्रयास गरिरहेको छ नि, यी कुराहरूलाई पनि समृद्धिमा ठेस लगाउन सहयोग गर्ने भूमिका त कतै काङ्ग्रेसले खेलेको छैन भन्ने आक्षेप पनि लाग्ने गर्छ। अब यसो छ, अब मलाई के लाग्छ भने त्यो परिस्थिति आउन नदिनु पर्छ सरकारले। त्यही हो सरकारलाई चुनौती भनेकै त्यही हो। जब बलियो सरकार हुन्छ त्यति बेला अरूले आवाज उठायो भनेर चिन्तित हुने होइन, आवाज उठाउने ठाउँ नदिने हो। जब गल्ती गर्दै जान्छ प्रतिपक्षको र आम नागरिकको के हुन्छ भन्दाखेरि त्यसलाई करेक्ट ठाउँमा ल्याउने हो उनले सोचेअनुसार। अब सरकारले त्यसलाई कसरी डिल गर्छ अब यो सरकारको चुनौती हो। र बुद्धिमत्तापूर्ण कुरा के हुन्छ सरकारहरू अगाडि बढ्दा भन्दाखेरि कि चाहिँ मिलाउनुतिर जानुपर्छ, शक्ति देखाउने होइन र एक्लै कुद्छु भन्ने पनि होइन, मिलाएर जाँदाखेरि आखिर सरकार पनि त्यो पनि अत्यन्त बलियो प्रचण्ड मत भएको सरकार एउटै पार्टीको, जुन चाहिँ हामीले के भनेको थियौँ यो संविधानले त अब मेजोरिटी सरकारै बनाउन दिँदैन कि भनेकोमा चाहिँ 2/3 मत पाएको सरकार छ भने त्यो ठुलो अपर्च्युनिटी हो। यो भन्नासाथै के हो भने सरकारले गार्जियनको रूपमा बिहेभ गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यो भने के हो भने कर्मचारीहरूलाई पनि साथ लिएर हिँड्नु पऱ्यो। अर्को सिस्टम त छैन, काम गर्नुपर्ने सिस्टम त यही हो, कर्मचारी तन्त्र यही हो। यसो आमूल परिवर्तन त अहिले हुनेवाला छैन, भनेपछि त्यसलाई पनि साथ लिनु पऱ्यो। साथसाथै अरू एक्टर्सहरू भन्नुहोस् न, त्यसमा चाहिँ राजनीतिक नागरिक समाजका अन्यलाई साथ लिएर हिँड्नु पर्यो। चुनौती नै यही हो। जुन रूपमा अब्स्ट्र्याकहरू आइरहेछन् यी अब्स्ट्र्याकहरूलाई सजिलो रूपमा चिरेर जान अहिलेको गठबन्धन सरकारलाई अप्ठ्यारो परेको हो कि के विश्लेषण गर्नुहुन्छ? मलाई त्यस्तो लाग्दैन र प्रतिपक्षी दलले धेरै असहयोग गर्यो भन्ने सन्दर्भमा पनि अहिले हामीले छलफल गर्ने बेला भएको छैन। किनभने यसले चाहिँ न सत्तापक्षले काम गर्न सकेन भन्ने बेला भएको छ, न प्रतिपक्षले अवरोध गर्यो भन्ने बेला भएको छ। हामी जुन एउटा परिस्थितिमा नेपालमा जसरी हामी रहिरहेछौँ, यो हाम्रो जनता हामी जस्ता छौँ, हाम्रो नेता त्यस्तै हुनुहुन्छ, हाम्रो मान्य सभासदहरू पनि त्यस्तै हुनुहुन्छ। कहिले कहिले म यसो हेर्ने गर्छु विज्ञ साथीहरूले पनि जसरी चिरेर यी कुराहरू गर्नुपर्ने हो, हामी पनि कहिले कहिले अहिले पार्टी ओरिएन्टेड भयौँ कि भन्ने पनि लाग्छ। मैले यो विश्लेषण गर्दाखेरि मेरो दृष्टिकोण कस्तो छ भन्नुहोला भने सरकार जसरी अगाडि बढ्नुपर्ने हो त्यो बढ्नको लागि विशेषतः अब कम्युनिस्ट पार्टीको सरकार भए पनि यो चाइनाको कम्युनिस्ट मोडेलको कम्युनिस्ट पार्टी होइन। किनभने विधिको शासन, बहुलवाद होइन, मानव अधिकार र अद्यावधिक निर्वाचनदेखि लिएर सबै एउटा चाहिँ भनेपछि मल्टिपार्टी सिस्टममा जुन एउटा आइरहेको पार्टी र अहिले अझ नेकपा बनिसकेपछि माओवादी केन्द्रलाई समेत लिएर जानुपर्ने नेकपा एमाले जसले 46 सालपछि आफूलाई प्र्याक्टिस गरिरहेछ, यसमा संसद र सांसदहरू र एउटा चाहिँ जुन प्रक्रियाबाट यसलाई अप्ठ्यारो परिरहेको छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने राम्रै अनुभवी सिद्ध हस्तहरू चाहिँ सभासद मान्यज्यूहरू हुनुहुन्छ भन्ने मलाई लाग्छ, चाहे त्यो नेपाली काङ्ग्रेसमा होस् चाहे नेकपामा होस्। त्यसले गर्दा यसले अहिले नै समस्याको पोइन्टमा पुगेको छैन। तर हामी विज्ञहरूको तर्फबाट हेर्दाखेरि मैले 2-4वटा कुराहरू चाहिँ अझै हाम्रो छलफल गर्न पुगिरहेको छैन जस्तो लाग्छ। चाहे त्यो जुनसुकै खेमाको विज्ञ होस् अथवा पार्टीभन्दा माथि उठेर विज्ञहरूले गर्नुपर्ने छलफल। जस्तो उदाहरण विज्ञहरूको यो मत कुनै पनि कुरामा एक नहुनुको कारण चाहिँ त्यो कुराले पनि सर्वसाधारण जनतालाई कन्फ्युजनमा पार्दैछ। तर यसो तपाईँलाई त्यस्तो लाग्यो विज्ञहरूको एकमत हुन्छ? जस्तो जगदीश डाक्टर साहब र म योजना आयोगमा बस्थ्यौँ, म सदस्य थिएँ, उहाँ मान्य उपाध्यक्ष हुनुहुन्थ्यो। हाम्रो कुनै विमति भएको निर्णय छैन त्यहाँ दस्तावेज, हामीले सँगै काम गरेका छौँ नि। उहाँले हिजो चाहिँ माओवादी केन्द्रको साथीहरू मान्य सदस्यलाई लिएर नै काम गर्नुभएको छ, म नेकपा एमालेको तर्फबाट गएको मान्य सदस्य पनि काम गरिरहेको छु। तर यो के रहेछ भने जबसम्म मान्छेको अन्तर्क्रिया हुँदैन नि, सबैले मान्ने विधि त संविधान हो। 2072 को संविधानले जुन समाजवाद उन्मुख अर्थतन्त्र निर्माण भन्यो त्यसको विधिलाई सहकारी पब्लिक र प्राइभेटलाई समायोजन गरेर हामीले काम गर्ने विधि हो। अर्को कुरो वैदेशिक लगानी ल्याउने तर गरिब र विपन्नको पक्षमा स्वाभिमानी नेपाली अर्थतन्त्र निर्माण गर्ने पक्षमा हो, त्यसमा त हाम्रो कुनै विमति नै छैन नि। तर हाम्रो के हो भने मोडेलका कुराहरूमा कहिले कुन योजनाले प्राथमिकता पाएर जाने, कसरी जाने भन्ने कुरोमा सानातिना झिनामसिनामा कुनै विमति हुन सक्छन्। जस्तो तपाईँलाई अहिले मैले यहीँनेरि कुरा गरौँ, डाक्टर केसीले अनसन बस्नुभयो, डाक्टर केसीले अनसन बस्नुभयो, उहाँले उठाएका मुद्दाको बारेमा विमति गर्नुपर्ने त कुरै छैन। तर
तर फेरि मैले जोडेँ स्वास्थ्य र शिक्षालाई सम्पूर्ण प्राइभेटाइजेसन गर्न नदिइकन प्राइभेटले पनि सहयोग गरिरहेको कुरालाई अहिले नजरअन्दाज गरियो भने के शिक्षा सबै 10+2 अब बोर्डिङ स्कुलहरू र तपाईँको होल नेपालको अहिलेको शिक्षा प्रणालीलाई बन्द गर्न सकिन्छ? सहकारीलाई संलग्न गराउने मोडेलमा हामीले चाहिँ के मोडेलमा जान सकिन्छ? केही सहकारी चलेका पनि हामीसँग अनुभव छन्। त्यसर्थ हामीले कहाँनिर अहिले चाहिँ सरकारले, प्रतिपक्षले र विज्ञहरूले चाहिँ गर्नुपर्ने कुरो के हो भने हामीले मोडेलहरू पस्कन सकिरहेको छैनौँ कि सोल्युसन दिने कुरोमा पस्कन सकिरहेको छैनौँ। हामीले संयुक्त एउटा चाहिँ सँगै बस्ने प्लेटफर्म तयार गरेर के हो त अबको मोडेल भन्ने कुरोमा हामीले जति छलफल र गृह कार्य गर्नुपर्ने थियो सायद गर्न सकिरहेको छैनौँ। न त यो विषयमा राजनीतिक दलहरूले नै कहिले क्लियर भिजन दिन सके। अब यसलाई यसरी न त विज्ञहरू न विद्वानहरूले नै नेपालको सन्दर्भमा क्लियर भिजन दिन सके। तपाईँले भनेको कुरोमा फेरि म असहमत भएँ। दिन नसकेको भए त यो पोइन्टमा आइन्न थियो नि। यदि क्लियर भिजन नभएको भए समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने क्रममा दिमागले पनि देश बनेका इतिहास छन् नि सर। समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरामा संविधानमा त 2072ले सहकारी, पब्लिक र प्राइभेटलाई सँगै लिएर जाने भनेर हामीले मोटो त अन्डरस्ट्यान्डिङ गऱ्यौँ नि त। यो कसै न कसैबाट सुरुवात भएर एउटा अन्डरस्ट्यान्डिङ आइपुगेछ। त्यसो भएर हामी यहाँनिर अलिकति बढी वितृष्णाको कुरा भन्दा पनि हामीले कसरी गर्नुपर्छ जस्तो लाग्छ भने विज्ञ साथीहरू जस्तो अब डाक्टर केसीको आयोग बन्यो कि त्यहाँ एकपक्षीय अथवा विचारको हिसाबले विविध पक्षको साथीहरू हुनुहुन्छ नि त्यही आयोगको सदस्यभित्र पनि। तर हामीले अन्तर्क्रियालाई अलिकति घनीभूत लैजाने, हाम्रो बिचमा छलफल गर्ने र मुलुकको समृद्धिको यात्रामा राष्ट्रिय एजेन्डा के बनाउने भन्ने बारेमा सबै बसेर जुटेर छलफल गर्ने कुरोमा चाहिँ कन्जुसाइ भएको छ भन्ने। तर हुँदैन अनि गर्न सकिन्छ नि, किन हुँदैन? जस्तो तपाईँले अहिले डाक्टर साहब र मलाई बिचमा लिएर आउनुभयो, यो पनि त एउटा राम्रो सकारात्मक पक्ष हो। नेपालमा लामो समयदेखि योजनाहरू अत्यन्तै सुन्दर योजनाहरू बने तर इम्प्लिमेन्टेसनमा जहिले पनि अवरोध। हुन त मुख्य अवरोधक यहाँ राजनीतिलाई देखाइयो होइन। वास्तवमा हामीले तयार गरेका योजनाहरू लागू गर्ने कुरामा चाहिँ कस्ता समस्याहरूले अप्ठ्यारो परे काम गर्ने सिलसिलामा? डाक्टर पोखरेलबाटै सुन्न चाहन्छु। एउटा प्राविधिक पाटो छ यसको होइन। हामीले जस्तो आवधिक योजना बनायौँ, अब नेसनलाई यसरी लाने हो, ग्रोथ यति हुन्छ भनेर भनेको कुरा चाहिँ प्रत्येक वर्ष जब नीति कार्यक्रमहरू बन्छन् अथवा बजेट बन्छ त्यति बेला यो दुईटाको बिचमा तालमेल नभएको अवस्था हुन्छ। एउटा त्यसले पनि फरक पारेको हुन्छ। अर्को बिचबिचमा गभर्मेन्टहरू चेन्ज हुन्छन् होइन। त्यो भनिएका कुरालाई त्यही स्तरको भनौँ न एम्फासिस दिइएको छैन, अलिक प्राथमिकता फरक पर्दै जान्छ। अर्को हामीले जति भनेका छौँ त्यसको लागि रिसोर्स जुटाउन हामीलाई गाह्रो र जुन हामीले भन्दै आएको सबभन्दा मुख्य कुरा के हो भने यो सिस्टमलाई परिचालित गरेर गर्न सक्ने कामहरू भन्दा बढी हामीले आकाङ्क्षा पनि राखेका छौँ कि भन्ने पनि देखिन्छ कहिलेकाहीँ। किनभने यसको क्षमता बारेमा हामीले धेरै यसमा चाहिँ छलफल पनि गरेका छैन र कहाँनिर यसको क्षमता बढाइदिनु पर्ने हो थाहा छैन। जस्तो उदाहरण म तपाईँलाई दिन्छु। सडक विभाग छ, कुनै बेला त्यो सडक विभागले 12-13 अरब रुपियाँको प्रोजेक्टहरू वर्षमा बजेट खर्च गर्ने भन्दा नि ठुलो जस्तो लाग्थ्यो। अहिले त्यसले झन्डै 1.25 खरब रुपियाँको चाहिँ नि बजेट गर्छ र त्यसको क्यापासिटी उयो खासै त्यसको आन्तरिक क्यापासिटीमा हामीले केही पनि परिवर्तन गरेका छैन। नयाँ पदहरू पनि सिर्जना गरेका छैन, त्यहाँभित्र गर्नुपर्ने अरू परिवर्तन गरेका छैन, यथावतै चलिरहेछ भन्ने मान्यता राखेका छौँ हामीले। भने यस्तो कुरा सबै सेक्टरमा छन्। त्यसलाई एकदम भित्र पसेर हामीले हेरेर कस्तो किसिमको क्यापासिटी बनाइदिने हो त यो बढेको सन्दर्भमा समृद्धिको लागि अगाडि बढ्दाखेरि हामीले जब इन्भेस्टमेन्ट बढाउँछौँ, खर्च बढाउँछौँ, त्यति बेला हाम्रो भित्र सिस्टमभित्र हुनुपर्ने क्षमता के हो, हामीसँग त्यो छ कि छैन भनेर राम्रैसँग विश्लेषण गर्नु जरुरी छ। नत्र के हुन्छ भने बजेटहरू थप्ने, कार्यक्रमहरू थप्ने, ठुल्ठुला आयोजनाहरू थप्दै जाने। एउटा सरकार हुँदा एउटा कार्यक्रम, अर्को सरकार भएपछि त्यो कार्यक्रम हटाएर नयाँ कार्यक्रम ल्याउने, इम्प्लिमेन्टेसनको पक्ष भनेको जहिले पनि विक। एउटा त्यो छ र अर्को चाहिँ के हुन्छ भन्दा हामीले ठुला कार्यक्रमहरू गरेका हुन्छौँ, सिद्धिँदै नसिद्धिकन अरू कार्यक्रम सुरु गरेका हुन्छौँ होइन। हाम्रो क्यापासिटी त्यही नै हो। एउटा भौतिक कोषकोमा अझ प्रष्ट रूपमा देखिन सक्ने हुनाले मैले त्यो कुरा राखेँ। यही कुरो शिक्षाको क्षेत्रमा पनि हो, यही हाम्रो स्वास्थ्यको क्षेत्रमा पनि हो। क्यापासिटी क्षमताको बारेमा हामीले राष्ट्रिय स्तरमै राम्रो बहस गरेर चाहिने क्षमता डेभलप गर्नतिर हामी गएको छैनौँ। अध्यक्ष देवकोटा, किन यो विषयमा चाहिँ गहन रूपमा छलफल हुन सक्दैन? मलाई कस्तो लाग्छ भने तपाईँले भन्नुभएको डाक्टर साहबले भनेको कुरो म 2-3टा कुरा थप्न चाहेँ। हामीसँग बिजनेस एज युजुअल गर्ने एटिच्युड छ कि चेन्जलाई तयार नहुने कि
थ्योरी अफ चेन्ज भन्छ कि परिस्थिति त परिवर्तन भयो तर म चेन्ज भइरहेको छैन उदाहरणलाई अथवा परिस्थिति चेन्ज भयो मन्त्रालयको मान्य चाहिँ मन्त्रीज्यूले सचिवहरूलाई पहिलो कुरो मान्य मन्त्री पनि चेन्ज हुनु पर्यो माइन्ड सेटअपलाई हामी त चेन्ज भयौँ नि जस्तो अहिले नै भनौँ केन्द्रीकृत योजना राख्न उहाँलाई बहुत इच्छा छ हामी हिजो 10 लाखको सडक राख्थ्यौँ किनभने त्यो बेलामा स्थानीय तहको सरकार थिएन प्रदेश सरकार त झन् परिस्थिति नै थिएन संविधानमै थिएन भने स्थानीय तहको सरकार नभएको हुनाले डाक्टर पोखरेल र मलाई अनुभव छ हामी 10 लाखका 15 लाखका बाटो सिंहदरबारमा राख्थ्यौँ आज भौतिक योजना मन्त्रालयमा फेरि 10-20 लाखको बाटो राख्न पनि फेरि उत्साही मान्ने मन्त्रीज्यूहरू मैले देखिरहेको छु कि प्रदेश सरकारले पनि त्यो नगरेर अब स्थानीय तहको सरकारले गर्नुपर्छ त्यसैले हामीमा एउटा कुरो के हो भने सबै तहमा सायद त्यो राजनेतादेखि लिएर मेरो विचारमा कार्यकर्तासम्म तर एउटा चाहिँ कर्मचारी साथीदेखि लिएर पोलिसी मेकरसम्म हो पनि हामी बिजनेस एज युजुअल गर्नलाई चाहिँ अलिकति प्र्याक्टिस गर्न इन्जोय गर्ने कि चेन्ज हुन सायद त्यो एउटा मानवीय स्वभाव पनि होला त्यो एउटा चाहिँ मैले एटिट्युडको एउटा प्रब्लम देखिरहेको छु हामी सबैमा एउटा कुरा दोस्रो कुरो मैले देखेको हाम्रो क्षमता के रहेछ भने करिब 20-25 वर्षको तपाईँको जीडीपीको ग्रोथ रेट हेर्नुभयो भने हामी 3-4% को हाराहारीमै छौँ अब अहिले पनि हामीले 8% को त प्रोजेक्सन गरेका छौँ हैन हामी 20 वर्ष 25 वर्षसम्म चाहिँ 3% को ग्रोथ रेट गर्ने अब यो वर्ष 8% ल्याउनको लागि हामीले इम्प्लिमेन्टेसनमा कहाँनिर सुधार गर्ने भन्ने बारेमा हिट गर्ने कुरो नि चेन्ज गर्ने कुरो नि अब त्यसलाई एउटा तयारी ल्याउन लाने कुरोमा हिजो योजना आयोगमा म हुँदाखेरि पनि मैले त्यो कमजोरी देखिरहेको छु र अहिले पनि मैले त्यो अझ ठुलो लेभलमा जसरी यसलाई चाहिँ सुधार गर्ने अथवा संयन्त्रमै परिवर्तन गर्ने कुरोमा अझै कन्जुसाइ भइरहेछ भन्ने मलाई लाग्छ दोस्रो कुरा तेस्रो पोइन्ट के छ भन्नु होला भने हामीले अनसर्टेनिटी धेरै भएको कारणले नि अनिश्चितता भएको कारणले गर्दा जो मान्य मन्त्री अथवा पोलिटिकल पार्टी जो सरकारमा बस्छ पोलिटिकल पार्टीले पनि सबै एजेन्डा छिराइहाल्नु पर्ने किनभने अर्कोपल्ट सरकारमा बसिने थाहा नै छैन 6 महिना 9 महिनामा सरकार जाने जब अबको सरकारलाई त्यो समस्या छैन किन यो वर्ष केही बजेट परेन भने कार्यक्रम परेन भने अर्को सालमा सुरु गर्छु भनेर मान्य अर्थमन्त्रीले संसदमा बोल्नुभयो नि यो पहिलो पटकको इतिहासमा नभए पहिलाका मान्य अर्थमन्त्रीले यो पटक बजेट पेश गरे अर्को साल आउने हो कि थाहा छैन तर प्रत्येक अर्थमन्त्रीले दोस्रो बजेट पेश गरेको रेकर्ड छैन होला 15-20 वर्षमा त्यसैले यो एउटा अनसर्टेनिटीको बीचमा मुलुक गयो अबको बाटोमा त त्यो त सहज छ नि अबको एकदम छ किन नहुने अब यो यही लाइनमा त जस्तो अहिले तपाईँ हामीले भनौँ अब हामीले लेख्दाखेरि पढ्दाखेरि हामीले त्यो चाहिँ बौद्धिक क्षेत्रबाट मैले त्यो पाइरहेको छु कि किनभने पार्टीसँग आबद्ध भएका ट्रेड युनियनका साथीहरू एउटै शाखामा एउटै ठाउँमा बसेर नि त टिप्पणीसँगै उठाउनु भएको छ नि त हामीले देख्न सक्छौँ नि मेडिकल डक्टरहरूले दिएको रिपोर्ट विचार फरक भए पनि एउटै रिपोर्ट बनाइरहनु भएको छ नि त त्यो पनि त हामी डक्टरहरूको हेऱ्यो भने देख्नुहुन्छ नि त्यसैले हामीले के बुझ्नु पर्यो भने साह्रै अप्ठ्यारै मात्रै परिस्थिति चाहिँ छैन तर मुलुकले चाहिँ समृद्धिको यात्रामा जनतालाई जुन एउटा रियलाइज हुने खालको गर्नको लागि चाहिँ के गर्नु पर्यो त अब भन्दाखेरि भने पोलिटिकल पार्टीहरूले मोर डायलग गर्नु पर्यो पार्टी भनेपछि मानव म कुनै जनवरीय सङ्गठनमा आबद्ध हुँला डाक्टर साहब कहीँ आबद्ध हुनु होला भने चाहिँ हामी आबद्धता हाम्रो ठाउँमा छ नि त तर जब प्रोफेसनल कुरा गर्दाखेरि त 2+2 त 4 भन्छौँ नि हामी त्यसैले यो चिजमा चाहिँ के भने बौद्धिक जगतलाई अलिकति परिचालन गर्ने कुरोमा आफ्ना पार्टीले बढी त्यसलाई चाहिँ रियलाइज गरेर उपयोग गर्नु पर्यो बौद्धिक जगतले आफ्नो विषयगत विज्ञताहरू उपयोग गर्नु पर्यो कि सबै विज्ञता मसँग नहुन सक्छ नि म त एउटा योजना आयोगमा बसेँ भन्दैमा सबै मैले जाने त छैन म एउटा विषयको विज्ञ छु त्यहाँ कोअर्डिनेसन गरेर पो मैले त त्यसैले यो हिसाबले विषय विज्ञ साथीहरू हजारौँ हुनुहुन्छ उहाँहरूलाई समायोजन गर्ने गरी मुलुक राष्ट्रिय एजेन्डामा त सबै पार्टीको बुद्धिजीवी साथीहरू बौद्धिकहरू विशेषज्ञहरू कन्ट्रिब्युसन गर्न तयार हुनुहुन्छ पार्टीहरू तयार लेभलमा हुनुहुन्छ स्थानीय तहको र प्रदेश सरकार केन्द्रको सरकारको चुनाव भएको छ अब यसलाई समन्वय गरेर जाने बित्तिकै त सिनारियोले अगाडि बढिहाल्छ नि त्यो चाहिँ भूमिका सशक्त हुनु पर्यो पक्कै पनि डाक्टर पोखरेल अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ जस्तो विगत लामो समयदेखि विकासको मुहार नदेखेको नेपाली जनताले सत्य हो होइन फेरबदल व्यापक रूपमा राजनीतिक फेरबदल भयो त्यो पनि हो अब चाहिँ स्थायी सरकार आएसँगै वामपन्थीको आओस् या डेमोक्रेटको जोसुकैको आओस् अब चाहिँ साँच्चीकै देशलाई अगाडि बढाउन सशक्त रूपमा काम गर्न र 10 वर्षपछि चाहिँ देशले साँच्चीकै मुहार फेर्नका लागि कसरी काम गर्नुपर्छ अबका सरकारले चाहिँ फेरि पनि जान्छ केमा भन्दा सत्ता सञ्चालन गरेको शक्तिसँग धेरै शक्ति हुन्छ है र बलियो सरकार भएको हुनाले गर्नुपर्ने कुरा के हुन्छ भन्दा राजनीतिक हिसाबबाट सँगै लिएर हिँड्नुपर्ने हुन्छ त्यसमा अघि मैले भने नागरिक समाज भन्नुहोस् निजी क्षेत्र भन्नुहोस् आम राजनीतिक शक्तिहरू भए
उनीहरूलाई सँगै हिँडाउनु पर्ने हुन्छ र त्यो सँगै हिँडेको देखिनु पनि पर्छ र कतिपय कमन एजेन्डाहरू ल यसमा हामीहरूको विवाद छैन भनेर प्रष्ट रूपमा बाहिर देखिनु पनि पर्छ जो कि सर्वसाधारणलाई विश्वास होस् र यो भइराखेको छ यसमा विवाद छैन भन्ने देखिनुपर्छ। जस्तो अहिले उदाहरणको लागि स्थानीय सरकारहरूको क्षमता कम छ अथवा प्रोभिन्सको पनि कम छ र यिनीहरूको क्षमता वृद्धि गरेर अझै चाहिँ हामीले विकास खर्चहरू बढाउन सक्छौँ, राम्रा काम गर्न सक्छौँ, त्यसमा दुई मत त छैन। अब रहेको कुरा अब त्यसमा जानको लागि फेरि पनि राजनीतिक शक्तिहरूले नै यसलाई चाहिँ एउटा समझदारीको आधारमा अगाडि बढाउनु पर्ने हुन्छ र नेतृत्वदायी भूमिका भनेको जसले चाहिँ लगाम समाएको छ अथवा स्टियरिङ जसले समाएको छ उसैको बढी जिम्मेवारी त्यहाँनिर हुन्छ लिएर हिँड्नेमा। त्यो भन्नासाथै मैले यसको अर्थ चाहिँ एउटा एक्स पार्टीलाई मात्रै भन्न खोजेको होइन। के हो भने आखिर सरकार त राष्ट्रको सरकार न हो र स्थायी सरकार भनेका छौँ हामीले, 5 वर्षको लागि त यसै पनि यो सरकार हो भनेपछि धेरै छ माननीय बसेर काम गर्ने सँगै लिएर जाने, त्यसमा चाहिँ अगाडि आउनुपर्छ मलाई त्यो लाग्छ। त्यसको अर्थ के हो भन्दाखेरि अझै एक्सेप्टेबल हुनुपर्छ काम गराइमा। अहिलेको सरकारको सबभन्दा के देखिन लाग्यो भन्दा आफै हिँड्या जस्तो होइन, एउटा दुईवटा घटनाहरूको मात्रै कुरा होइन, अलि सुन्न नचाहेको हो कि होइन, बढी बोल्यो यसले त्यसमा मुखबन्द गरिदिउँ भने हो कि जस्तो। अनि त्यसपछि यो के भन्छ प्रतिपक्ष अथवा अरू राजनीति भने के हो र हामीसँग 3/4 जस्तै छ पर्यो भने कता कता यस्तो किसिमको भावना बाहिर आएको जस्तो देखिन्छ। यो होइन, हामी सँगै नै हिँड्दैछौँ विकासको क्रममा भन्ने कुराको अनुभूति दिने भनेको ठ्याक्कै यही सिंहदरबार, यही बालुवाटार होइन, मैले एकदम साङ्केतिक हिसाबबाट भने त्यहीबाट देखिनुपर्छ र देखिनुपर्छ भित्र जे भए पनि बाहिर चाहिँ देखिनुपर्छ जनता ए हो त भनिदिए। यसको अर्थ अरू सबै चुप हुन्छन् भोलि कुरै हुँदैन भनिहाल्यो। मेजर कुरामा चाहिँ हामीहरूको अब चाहिँ यसमा हामीहरू सहमत छौँ है भन्ने कुरा चाहिँ देखिनुपर्छ। साँच्चीकै राजनीतिक दम्भ नराखी आफ्नै हातमा डाडु पनि भएपछि समन्वय गरेर अगाडि बढ्नुपर्ने त जुनसुकै सरकार आओस् त्यो त हो नि होइन। होइन यसमा त विमति हुनैपर्ने कुरै छैन। तर एउटा कुरो कस्तो देखिन्छ भने मैले यसो 46 सालपछिको ट्रेन्ड हेरेँ, तपाईँले अहिले विकासको अनुभूति भएन सरकार जनतालाई जुन भन्नुभएको छ, हामीले धेरै विकासलाई मैले हेर्दाखेरि चाहिँ धेरै फड्को पनि मारेका छौँ। आज शिक्षाको कुरा गर्नुहोस् होइन, स्वास्थ्यकै कुरा गर्नुहोस्, इभन मोबाइलकै कुरा गर्नुहोस्, आइटी सेक्टर भन्नुहोस्, तपाईँहरू मिडिया चलाइरहनु भएको छ, प्राइभेट सेक्टरहरू 46 सालपछि ठुलो हामीले उपलब्धि पनि गरेँ। राजनीतिक दलले लिने क्रेडिट भन्दा पनि यो त विश्व स्तरमै परिवर्तन हुँदै आएपछि छिटा त परिहाल्छ नि। तपाईँहरू मिडियाको साथीहरूसँग पनि मेरो एउटा विनम्र आग्रह के छ भने हामीले धेरै भएन भनेर कता कता निराश मात्रै बाँडिरहेछौँ कहिले कहिले कि, किनभने अब ठिक छ नभएको कुरालाई सुधारेर जाने हो तर भएको कुरालाई हामीले स्वीकार पनि सक्नुपर्छ एउटा कुरा। दोस्रो कुरो अहिले डाक्टर साहबले भन्नुभएको कुरोमा मलाई के लाग्छ भने यो 25-30 वर्षको जुन 46 सालपछिको दौरानमा नेपाली काङ्ग्रेसले सायद यो स्थिति चाहिँ भोगेको चाहिँ पहिलोपटक हो। किनभने अलिकति पीडा पनि बढी भइरहेछ, अलि निराश पनि बढी हुन जरुरी छैन र अलिकति बढी उदासीन पनि हुन जरुरी छैन। त्यसले गर्दाखेरि के हो भने अब सत्ता पक्षले जस्तो मैले उदाहरणलाई 2टा प्रोजेक्टको दिन चाहन्छु। रेल ल्याउने कुरा जुन हामी गरिरहेछौँ 5 वर्षमा रेल त यो सरकारले ल्याइसक्ने त होइन होला, किनभने यसलाई डिपिआर बनाउनु पर्यो, फिजिबिलिटी स्टडी छ, यसको अध्ययन छ, अनुसन्धानको कुरो छ। तपाईँलाई अहिले मैले एउटा कुरो सानो एउटा दृष्टान्त त दिउँ, हामी 8% को जिडिपीको ग्रोथ रेट गर्न तपाईँको चाहिँ अहिले नै तपाईँको चाहिँ हाम्रो बचत दर जम्मा 34 छ होइन। अब हाम्रो चाहिँ के भन्दाखेरि भने जिडिपीको ग्रोथ रेटलाई हेर्नलाई 8% पुर्याउन पनि 61% हामीलाई चाहिने भयो र हामीसँग डेफिसिट नै 27% छ भनेपछि हाम्रो सरकारले अहिलेको सरकारले जुन पुँजी बाहिरबाट ल्याउनको लागि त यहाँका पार्टीहरूको बिचमा पक्ष र प्रतिपक्षको बिचमा एउटा अन्डरस्ट्यान्डिङ गर्न सकिएन भने लगानी गर्ने मान्छेले पनि त सुरक्षित आफूलाई देख्दैन होला नि त। 8 अरब डलर लगानी गर्ने। त्यसो भएर मैले तपाईँलाई यहाँनिर कहाँनिर चाहिँ जोड्न चाहेँ भने हामीले सत्तापक्ष होस् प्रतिपक्ष होस् राष्ट्रिय एजेन्डामा समृद्धिको एजेन्डामा विमति हुनुपर्ने मैले धेरै ठाउँ पनि देख्दिनँ र सबैलाई समायोजन गर्ने गरी ठिकै हो सरकार जसले चलाइरहेछ सत्तापक्ष जति चलिरहेछ ऊ अझ बढी लचिलो भएर अझ चाहिँ विनम्रता भएर
फलेको वृक्षको आगो त नझुकेको कहाँ छ र भनेर अलिकति यदि कहीँ दम्म छ भने पनि देखिएको छ भने पनि त्यसलाई चाहिँ यतातिर सत्तापक्षले पनि त्यसलाई दम्म होइन एउटा शालीनताको हिसाबले यसलाई ट्याकल गर्नु पर्यो र प्रतिपक्षी दल पनि साह्रै बढी चाहिँ उदासीन अथवा चाहिँ फ्रस्ट्रेट हुन जरुरी छैन किन 3-4 वर्षपछि त 5 वर्षपछि चुनाव त आइहाल्छ जनताले त यसलाई त मूल्याङ्कन गरिहाल्नु छ। त्यसो भएर मैले चाहिँ यसलाई चाहिँ के भन्छु भने हामीसँग राष्ट्रिय एजेन्डामा ठुला र मेगा प्रोजेक्टहरू समृद्धिको यात्रामा डाक्टर पोखरेलले भने जस्तो विमतिको कुनै पोइन्ट नै छैन। पक्कै पनि अब जुनसुकै राजनीतिक दल होस् या नेतृत्व वर्गमा रहेको व्यक्ति उसले आर्थिक समृद्धिलाई नै केन्द्रमा राखेर अगाडि बढ्ने हो भने त्यस विकासमा त दुई मत छैन नि। छैन यो कुरामा त हामी सबै एकदम सहमत छौँ। हजुर आजको एउटा सानो त्योभन्दा अगाडि यो सबैको पछाडि एउटा चिज हुन्छ पारदर्शिता भन्ने शब्द छ। ठुलो प्रोजेक्ट पैसा आउँदैछ मात्रै भनेर पुगेन। कहाँबाट पैसा आउँदैछ, कति पैसा आउँदैछ, कुन नियमभित्र आउँदैछ, के को लागि लिइँदैछ भन्ने कुराको चाहिँ व्यापक छलफल हुन जरुरी छ। अहिलेको एउटा कमजोरी यो सरकारको के देखिन्छ भन्दा ठुल्ठुला कुरा गर्ने तर पारदर्शिताको कमी, छलफलमा नल्याइदिने, प्रोजेक्ट भनिदिने छलफलमा नल्याइदिने। किन यो प्रोजेक्ट कति पर्ने हो पनि थाहा छैन, यसले आर्थिक रिटर्न के दिने हो पनि थाहा छैन। यहाँनिर चाहिँ विवाद हुन्छ, त्यहीँनिर हो विवाद हुने। योजना मात्रै ल्याउनेमा विवाद हुँदैन, शब्द प्रयोग गर्दाखेरि विवाद हुँदैन। जब त्यसलाई कार्यान्वयन गर्ने कुरा डिटेलमा जान्छ त्यसपछि विवाद हुन्छ, त्यो चाहिँ समाधान गर्नुपर्ने हुन्छ। पक्कै पनि होइन एकदम डाक्टर साहबले भन्नुभएको कुरोमा एकदम मलाई के लाग्छ भने हामीले विमति राख्नै पर्दैन। जस्तो उदाहरण लागि बुढी गण्डकी भनौँ न 1980मा प्री फिजिबिलिटी भएको रहेछ। आज 2018 भनेपछि लगभग 28-30 वर्ष भइसक्यो हामीले कार्यान्वयनमा लैजान सकेका छैन। तपाईँको चाहिँ 54 सालमा महाकालीको पञ्चेश्वरको योजना बन्यो, 6200 मेगावाट बिजुली निकाल्ने कुरा हो। डिपिआर अहिलेसम्म पनि स्वीकृत भएको छैन भने 54 साल भने चाहिँ 18-20 वर्ष भयो। त्यसो भएर कुनै पनि चिजको थालनी गरेपछि राजनीतिक दल र नेताहरूले कति त्यसलाई बुझ्नुहुन्छ मलाई थाहा छैन, तर हामी विज्ञको हिसाबले के बुझ्छौँ भने त्यसका विभिन्न चरणहरू पार गर्नुपर्ने हुन्छ। त्यसमा ठुला र मेगा प्रोजेक्टमा मेरो विचारमा राष्ट्रिय पार्टीहरू र त्यसमा पनि राष्ट्रिय एजेन्डाहरूलाई चाहिँ समाहित गर्न चाहने पक्षहरू, चाहे त्यो नागरिक समाज होस्, सबैले जान्ने बुझ्ने र त्यसलाई ओनरसिप लिएपछि मात्रै मलाई लाग्छ वैदेशिक लगानी आउने हो। त्यसमा त दुई मत भएन। तर यसलाई चाहिँ हामीले सबैजनाको प्रयत्नले यसलाई अगाडि बढाउनुको त हामीसँग त विकल्प छैन। हजुर आजको यो कुराकानी यही सक्ने म अनुमति चाहन्छु। स्टुडियोसम्म आइदिनु भयो दुवैजना सरहरूलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, नमस्कार। हवस् दर्शकबिन आजको कुराकानी यही सकिन्छ। हामी सबैजना आज्ञा चाहन्छौँ।